चा गरुडले तातोपानी पिउनमा यो वार्षिक वर्षमा हाम्रो प्रदेश चाम्ज माननीय श्री विनोद केसीबाट छुटिएको 50 लाख बजेट मध्ये हामीले यस वर्ष नदी नियन्त्रणमा कम्प्लिट वाल अनि ग्यादिङहरू अनि भित्री ताल व्यवस्थापन अनि धारा व्यवस्थापन गर्ने कामहरू भयो। यसमा हामीले यो लकडाउनको कारणले गर्दा सबै बजेटहरूको काम गर्न सकिन्न, तै पनि हामीले शीर्षकले दिएको कामहरू चाहिँ सबै हामीले सम्पूर्ण कामहरू कार्य गर्यो। त्यसमा काम गर्ने क्रममा हाम्रो गाउँले स्थानीयबाट काम सम्पन्न भयो। त्यसमा सबै कामहरू हाम्रो परेको बजेट ल्याउने कार्यक्रममा हाम्रो गाउँ धर्मिन्द्र गाउँबाट हाम्रो सुनिङ भाइ होइन पूजा पनि धन्यवाद दिन सक्छ र हाम्रो विनोद केसी र पालिकादेखि लिएर प्रदेशसम्म नेकपाका साथीहरूबाट विनोदजी भएको रकमलाई चाहिँ सही सुविधा सदुपयोग गरेर मलाई झाँसम लाग्छ। हाम्रै काम भएको महसुस गर्दैछु मैले र हाम्रो प्राविधिक साथीहरूबाट पनि सोचेको भन्दा राम्रो काम भएको हुनाले यो वर्ष लकडाउनमा पनि हाम्रो धेरै काम भयो। आगामी वर्ष पनि यसरी नै सहयोग आयो। कुण्डलाई अझै व्यवस्थापन गर्ने पक्षमा मेरो विचार र हाम्रो होइन गाउँको भाइहरू 15% त होइन तर हामीले 10% श्रमदानबाट नै काम सम्पन्न भयो। अहिलेको रनिङ बिल आउनेमा पहिले रनिङ बिलबाट पनि यो वार्षिक वर्षमा हाम्रो तातो पानी सुन्दर तथा नदी नियन्त्रण संरक्षणको लागि बजेट 50 लाख प्रदेशबाट बजेट विनियोजन भएकोमा होइन हामीले चाहिँ पहिलो सेक्सनमा नदी नियन्त्रणको काम गरियो, बाँध लगाइयो सिमेन्टको, दोस्रो सेक्सनमा ग्याबिङ अनि मिसिनहरू लाग्यो अनि त्यसपछि हामीले चाहिँ भित्र सुन्दर व्यवस्थापनको लागि चाहिँ हामीले 3 वटा तालहरूमा एउटा चाहिँ पहिलेदेखि थियो होइन 2 वटा ताल चाहिँ हामीले अब पछि नयाँ थप्यो होइन त्यसमा एउटा चाहिँ नयाँ हट स्प्रिङमा स्विमिङ खेल्ने समय 2 वटा एट्याच गरेर बनाइएको थियो ठुलो छ। त्यसपछि धाराहरू बनाइयो होइन यो मान्छे बुढाबुढी हिँड्नलाई दुइटा हिँड्नलाई सिँढीहरू तयार गरियो अनि पारिपट्टि गएर ग्याबिङ उसमा गएर पुरै ढलानको कामहरू निर्माण भयो। अन्त म हाम्रो गण्डकी प्रदेश सरकारका माननीय सांसद विनोद केसीजीलाई हार्दिक अभिनन्दन दिन चाहन्छु। उहाँको अहिले दलमा यो हाम्रो तातो पानी कुण्डलाई धेरै त्यो हदसम्म व्यवस्थित गर्न हामी सक्यौँ। अब अहिलेको सालमा हामीले 2 वटा नयाँ ताल निर्माण गर्यौँ र पहिलाको एउटा ताललाई अलिकति मर्मत सुधार गरियो। यस कार्यमा अग्रसर लिनुहुने रौवा नदी नियन्त्रण तथा सार्वजनिक कुण्ड व्यवस्थापन अध्यक्ष गुरुप्रसाद सिन्जीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै सम्पूर्ण गाउँलेहरू जसले यो तातोपानी कुण्ड निर्माणमा सहयोगी भूमिका निभाउनु हो उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु, साथै बधाई पनि दिन चाहन्छु। किन भन्दाखेरि अब पहिला जुन अलिकति अव्यवस्थित अलिकति दयनीय अवस्था यो तातोपानी कुण्ड थियो त्यो निर्माण कार्यले धेरै अर्थमा व्यवस्थित गरेको छ। मलाई लाग्छ यस निर्माण कार्यले यो जुन कोडा नम्बर 4, 6, 7, 8 जुन यो बेलको स्थानीय बासिन्दाहरू प्रदेश प्रभावित छ र यसमा चाहिँ प्राकृतिकमा उपद्रवलाई देश विदेशबाट मान्छेहरू आइरहेका छन्। सायद मलाई लाग्छ यो कार्यले अझ पहिलाभन्दा धेरै सुविधा प्रदान गर्नेछ र अबको आगामी वर्षहरूमा यसमा अझै व्यवस्थित बसोबासको निम्ति सानो होटलहरूको व्यवस्था गर्ने साथै अन्य पूर्वाधारहरू निर्माण गर्ने हाम्रो योजना छ र अझै पनि निरन्तर साथसहयोगको अवस्था राख्दछ।